Hello guys, I'm Rajesh. म तपाईँहरूलाई कम्प्लिट पाइथनको कोर्स लिएर आएको छु तपाईँहरूलाई होइन यो पुरै नेपालीमा छ तपाईँहरूलाई एकदमै सजिलो तरिकाले स्टेप बाई स्टेप सिकाइरहेको छु तपाईँहरूलाई कुनै पनि ठाउँमा कुनै पनि चिज गाह्रो लाग्यो भने तपाईँहरू मसँग सोध्न सक्नुहुन्छ ल हिजो हामी हिजो होइन अघि हामी गरेको पढेको के हो इमोजी हो अहिले हामी पढ्न गइरहेको छौँ अपरेटर्स जुन कि पाइथनमा अपरेटर भन्दैन पाइथनमा के भन्छ भने क्याल्कुलेटर अथवा क्याल्कुलेटर भन्छ ल यसले म क्लियर गर्छु है ल अब यहाँ हामीले त्यही काम गर्ने हो नयाँ फाइल बनाउने पहिला फाइल बनाउनु पऱ्यो भने मैले आफ्नो फोल्डर खोल्छु है ल यहाँ हेर्नुहोस् अनि मैले फाइल बनाउनु पऱ्यो भने कसरी बनाउने होला फाइल नयाँ फाइलको लागि टच अनि त्यो हाम्रो फाइलको नाम क्याल्कुलेटरमा लेख्छु मात्रै सी होला है बुझ्नु होला यो गरिदिनुहोस् यहाँ भनिसक्यो मैले ओपन गरिदिन्छु सिएल नामको यहाँ छ फिल गरिदिन्छु ल अब यहाँ मैले काम गर्ने हो हामीले के सिक्ने हो भने पहिले एडिसन सिक्नुपर्छ होइन जुन प्लस भन्छन् अनि के सिक्ने हो माइनस सिक्ने हो अनि के सिक्ने हो मल्टिप्लाई सिक्ने हो होइन अनि डिभाइड सिक्ने हो अनि के सिक्ने हो यो डबल डिभाइड के हो यहाँ दुईवटा छ फेरि अरू अरू ठाउँमा केही पनि छैन अनि यो मोडुलस के हो यति सिक्ने हो हामीले सबै अब यसको लागि सबभन्दा पहिला हामी प्लसको कुरा गरौँ यदि प्लसको कुरा गर्ने हो भने नर्मल जाउँ अलि अलि नर्मल जाउँ यदि प्लस सिकौँ है प्लसको कुरा गर्ने हो भने सबलाई थाहा छ प्लस भनेको जोड्ने होइन एड गर्ने हो अब एड गर्ने हो भनेपछि कसरी एड गर्न सकिन्छ भनेपछि र मैले सिम्पली प्रिन्टद्वारा नै सिकाउँछु तपाईँहरूलाई है प्रिन्टद्वारा सिकाउँछु भनेपछि अब यसो एड गर्ने भने तपाईँले नम्बर एड गर्ने हो कि स्ट्रिङलाई एड गर्ने हो तपाईँले मैले नम्बरले एड गर्न सिकाइदिन्छु पहिला टू प्लस थ्री प्लस थ्री कति हुन्छ होला फाइभै यता हुन्छ होइन त्यो पनि सिकाउनु पर्छ पाइथन अनि सिएलए डट पिवाई त्यो गर्नुहोस् त हेर्नुहोस् त फाइभ हाम्रो आन्सर आइसक्यो यो तरिकाले हामीले प्लस गर्ने हो र यही तरिकाले हामीले माइनस पनि गर्न सक्छौँ भन्ने सिकाउनै पर्दैन होला सायद प्लस माइनस त टु आइसक्यो यही तरिकाले अब हामीले मल्टिप्लाई पनि गरिदिनु हो यो त फिफ्टिन आइसक्यो होइन यही तरिकाले हामीले डिभाइड पनि गरिदिनु हो तर एउटा कुरा के राख्नु भने डिभाइडमा याद राख्नु होला एउटा कुरा यहाँ डिभाइड गर्दाखेरि कति एन्सर आउँछ होला एन्सर आउनुपर्ने 1.226667 आउनुपर्ने होइन तर यसले के गरिदिन्छ भने यदि तपाईँले एउटा मात्रै डिभाइडको चिन्ह लगाउनु भयो भने त्यसले बुझ्छ कि एउटाको मिनिङ के बुझ्छ यसले इन्टिजर इन्टिजर बुझ्छ एउटाको यदि तपाईँसँग एउटा मात्रै तपाईँले लगाउनु भयो भने डिभाइडको साइन त्यसले के बुझ्छ कि इन्टिजर हो इन्टिजर भनेपछि के हो भनेपछि पोइन्ट नभएको नम्बर यानि कि 1 to 100 जतिसुकै होस् तर पोइन्ट चाहिँ हुनु भएन यानि कि पोइन्ट हुनु भएन भनेपछि प्रिन्ट के गर्नुपर्छ यसले 1 मात्रै प्रिन्ट गर्नुपर्छ सेभ गर्नुहोस् हेर्नुहोस् त 1.66 आइसक्यो ओ मैले उल्टा भनिदिएको है उल्टा होइन मैले के कन्फ्युज गरिदिएँ जस्तो भयो डबल सेलेस लगाउनु भयो भने त्यो के हुन्छ भने इन्टिजर हो है डबल सेलेसको मिनिङ इन्टिजर हो मैले अलि क्लियर गरिनँ जस्तो लाग्यो यस्तै हो कहिले कहीँ हुन्छ हेर्नु त डबल सेलेस लगाउनु भयो भने त्यसको अर्थ के हो भने इन्टिजर हुन्छ यानि कि त्यो पोइन्ट पछाडिको भ्यालुहरू लेख्दैन है यो लेख्दैन मात्रै के लेख्छ 1 लेख्छ यदि याद राख्नु होला तर यही प्रोग्रामलाई तपाईँले यदि सिङ्गल सेलेस लगाउनु भयो भने सिङ्गलको अर्थ हुन्छ फ्लोट है 5/3 गर्नुभयो भने यो आउँछ 1.6667 आउँछ यसको अर्थ के हुन्छ भनेपछि सिङ्गल जब लगाउनुहुन्छ त्यो सिङ्गल डिभाइडको अर्थ हुन्छ यसले तपाईँलाई आन्सर दिन्छ फ्लोटमा फ्लोट भनेको के हो भनेपछि पोइन्टमा दिन्छ है आन्सर आन्सर पोइन्टमा दिन्छ त्यसरी कि अब पोइन्टमा दिन्छ भनेपछि पुरै एन्सर दिन्छ है पोइन्ट समेत दिन्छ तर एउटा लगाउनु दुइटा लगाउनु भयो भने पोइन्ट समेत दिँदैन तपाईँलाई के दिन्छ भने मात्रै पोइन्टभन्दा पहिला कोच दिन्छ है यहाँ हेर्नुहोस् पहिलो थियो सेम क्वेसन हो डबल लगायो त्यसको अर्थ इन्टिजर यानि कि पोइन्ट पछिको नम्बर दिएन अनि एउटा लगाउनु भयो भने त्यो भनेको फ्लोट हो त्यसको अर्थ के हो भने पोइन्ट पछाडिको पनि नम्बर दियो
तपाईँले यति कुरा याद भइसक्यो होला, सायद मेरो सबले बुझ्नुभयो होला। अब अर्को हामी प्रोग्राम गर्न गइरहेछौँ, त्यो सबैले म मेटाउँछु है, मेटाउँछु भनेपछि के जान्छ यो। अब हामी अर्को एउटा गर्ने हो, फेरि अपरेटर यो पनि हो, यो कुन अपरेटर हो भनेपछि मोडुलस भन्छ होइन। अब मोडुलसको लागि के हो भने त्यो पनि हेरौँ। मोडुलसमा जस्तै कि हामीले 11 छैन डिभाइड 5 गरिदिने हो। तपाईँहरूलाई सायद प्रोग्रामिङ गर्नुभएको छ भने तपाईँहरूलाई थाहा होला यो मोडुलस। मोडुलसले के गर्छ भने रिमाइन्डर मात्रै दिन्छ है, रिमाइन्डर मात्रै दिन्छ। जस्तै कि यसमा डिभाइड गर्यो भने 5 × 2 = 10 हुन्छ, रिमाइन्डर कति आउँछ यसको एन्सर, रिमाइन्डर 1 आउँछ। भनेपछि यसले एन्सर कति दिन्छ, 1 दिन्छ है। हेर्नुहोस् त यहाँ 2 दिएछ, ए मैले त डिभाइड साइन लगाएको छु, रिमाइन्डर लगाएकै छैन। हुन्छ, कहिलेकाहीँ के हुन्छ भनेपछि प्रोग्राम हामी दिनभरि गरिरहेको हुन्छौँ होइन, कहिलेकाहीँ ध्यानबाट त्यो जान्छ कि त्यो सबै कुराहरू जहाँ त जाँदैन। के हुन्छ भनेपछि धेरै दिनभरि यदि प्रोग्रामिङ गरिरहेको छ, कहिले जाभा कहिले गऱ्यो, कहिले पिएचपी गऱ्यो, कहिले पाइथन गऱ्यो भने त्यो सबै कम्बिनेसन हुन्छ, कहिले कहीँ त्यो हल्का कन्फ्युज हुन्छ। त्यो भनेको कन्फ्युज होइन, त्यो टाइपिङमा मिस्टेक हुन्छ न त। 1 आयो, यानि कि यदि हामीले यहाँ 12 राख्यो भने अब के हुन्छ होला, 5 × 9 = 10 रिमाइन्डर 2 होइन, 2 आयो। यानि कि तपाईँले यदि कुनै पनि प्रोग्राममा रिमाइन्डर चेक गर्न पऱ्यो भने तपाईँ मोडुलस चेन लगाउनुहुन्छ है, याद राख्नु होला। अनि अर्को प्रोग्राम यसमा के आएको छ भने पाइथनमा नयाँ नयाँ कुरा के छ भने एउटा नयाँ कुरा एउटा यो भइसक्यो डबलवाला, एउटा नयाँ कुरा के छ पाइथनमा कि मल्टिप्लाई, दुईवटा मल्टिप्लाई, दुईवटा मल्टिप्लाई भनेको पावर जस्तो काम गर्छ है, त्यो याद राख्नु होला। दुईवटा मल्टिप्लाई जस्तै कि 2 अथवा 3 राखिदिउँ न, जति सबैले मलाई त्यति राख्नु होला, केही फरक पर्दैन। यो डबल मल्टिप्लाई, डबल मल्टिप्लाई भनेको पावर जस्तो काम गर्छ है, जस्तै कि 2 को पावर 3 जस्तो। अब कति आन्सर आउनुपर्छ, 8 आउनुपर्छ, हेर्नुहोस् त आन्सर 8 आयो। यानि कि 2 को पावर, यो भनेको पावर जस्तो काम छ, डबल यो भयो भने त्यसको अर्थ के हो भने यो पावर जस्तो काम गर्छ, यानि कि यसको आन्सर कति आयो, 8 आयो। मलाई तपाईँहरू यो सबै कुरा बुझ्नुभयो होला। अब यदि यो सबै बुझिएको हो भने हामी नेक्स्ट भिडियोमा पढ्दैछौँ, पढ्न गइरहेको छौँ भेरिएबल, जुन कि सबभन्दा इम्पोर्टेन्ट छ है। यसमा भेरिएबल बिना कुनै पनि हामी प्रोग्राम बनाउन सक्दैन। अहिलेसम्म हामी जतिसुकै बनाएको छौँ, त्यो प्रोग्रामहरू हामीले अलि सानै बनाएको छौँ भन्न पऱ्यो। तर प्रोग्राम हामीले बनाउनु पऱ्यो भने अब हामी भेरिएबल बनाएर त्यो भेरिएबलमा भेरिएबल एसाइन गरेर बल्लै प्रिन्ट गराउने हो भने बल्ला पो मजा आउँछ। अहिले त हामीले केही पनि गरेको छैनौँ, तर तपाईँहरू चिन्ता गर्नु पर्दैन, म तपाईँहरूले कम्प्लिट पाइथन डेभलपर बनाएरै छाड्छु। तर तपाईँहरूले के गर्नुपर्छ भने हल्का मेहनत त गर्नुपर्छ, हल्का त पढाइ त गर्नुपर्छ, त्यो तपाईँहरू गर्नुहोस्। र तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्न मन लाग्यो भने गर्नु होला, मन लागेन भने नगर्नु होला, तर चाहिँ पढाइ चाहिँ गर्नुहोस् है। ल, आज यति मात्रै हो, अब नेक्स्ट भिडियोमा हामी फेरि भेटौँ ल। त्यो टाइटन, गुड बाई।